नमस्कार दर्शकवृन्द, स्वागत छ हजुरहरुलाई एनबी टाइम्समा। म संगीत प्रधान। दर्शकवृन्द, पश्चिम बंगालमा विधानसभा चुनावको मिति तय भइसकेको छ। तसर्थ जस्तो चुनावको मिति तय भइसक्यो त्यस्तो नै पश्चिम बंगालमा चुनाव आचार संहिता पनि लागू भइसकेको छ र यसपालि पश्चिम बंगालमा कुल 294 सिटको निम्ति चुनाव हुनेछ। जसको सुरुवात पहिलो चरण 27 मार्च दिनको सुरु भएर आठवा चरणसम्म गएर समाप्त हुनेछ, जसको आठवा चरण 29 अप्रेलमा हुनेछ। तसर्थ दर्शकवृन्द, पहिलो चरण 27 मार्चमा कुल 30 सिटको निम्ति चुनाव हुनेछ र दोस्रो चरणमा 1 अप्रेलको दिन फेरि पनि 30 सिटको निम्ति चुनाव हुनेछ र तेस्रो चरणमा 6 अप्रेलको दिन कुल 31 सिटको निम्ति चुनाव हुनेछ र चौथो चरणमा 44 सिटको निम्ति चुनाव हुनेछ। पाँचवा चरणमा 17 अप्रेलको दिन कुल 45 सिटको निम्ति चुनाव हुनेछ भने त्यस्तै गरी छैटौँ चरणमा 22 अप्रेलको दिन कुल 43 सिटको निम्ति चुनाव हुनेछ र यसरी नै सातवा चरणमा 26 अप्रेलको दिन कुल 36 सिटको निम्ति चुनाव हुनेछ भने अन्तिममा आठवा चरणमा 29 अप्रेलको दिन कुल 35 सिटको निम्ति चुनाव हुनेछ र यस्तै गरी टोटल 294 निम्ति आठवा चरणमा चुनाव भएर समाप्त हुनेछ र यसै गरी पहिलो चरण दिनको सुरु गरेर आठवा चरणसम्म गएर कुल 294 सिटको निम्ति यसपालि बङ्गालमा चुनाव हुनेछ भने जसको जनगणना 3 निम्ति जनगणना हुनेछ र साथसाथमा जसको फलाफल 2 मे 2021 दिन तय हुनेछ। जुन चाहिँ राजनीतिक दलले 148 भन्दा बेसी सिटहरू हासिल गर्नेछन् त्यही राजनीतिक दल नै विजयी हुनेछ र जसको उम्मेदवार चाहिँ मुख्यमन्त्रीको पद उहाँले ग्रहण गर्नेछ। दर्शकवृन्द, जस्तो चुनावको मिति तय भयो बङ्गालमा त्यस्तै नै चुनाव आचार संहिता पनि लागू भइसकेको छ र धेरै जस्तो भोटरहरूले चुनाव आचार संहिता के हो, साथसाथमा चुनाव आचार संहिता जस्तो लाग्छ त्यस्तो नै कुन चाहिँ नियमहरू लागू हुन्छ त्यस चुनावी क्षेत्रमा, साथसाथमा सरकारी कर्मचारी, राजनीतिक दल, साथसाथमा उम्मेदवारहरूले के कस्ता नियमहरू पालन गर्नुपर्नेछ, ती सबैको बारेमा म तपाईँहरूलाई जनाउनेछु। यदि हजुरहरूलाई यो भिडियो जानकारीमूलक लाग्यो भने कृपया गरेर सेयर गरिदिनु होला। र दर्शकवृन्द, चुनाव आचार संहिता के हो त्यस विषयमा हामी अगाडि बढौँ। चुनाव आचार संहिता के हो त भन्दाखेरि, भारतको चुनाव आयोग एवं इलेक्सन कमिसन एक स्थायी अनि स्वतन्त्र सङ्गठन हो। यसले देशमा सांसद, राज्य विधानमण्डल, भारतको राष्ट्रपति अनि उपराष्ट्रपतिको पदहरू सम्बन्धित सबै कार्यहरूको भार लिने गर्छन्। भारतको निर्वाचन आयोगद्वारा निष्पक्ष अनि शान्तिपूर्ण चुनाव गर्नको निम्ति सबै राजनीतिक दलहरू अनि उम्मेदवारहरूको लागि चुनावसँग सम्बन्धित दिशानिर्देश गर्ने गर्छन्। यी चुनावी नियमहरूलाई चुनाव आचार संहिता भन्छन्। चुनाव आचार संहितामा राजनीतिक दलहरू, उम्मेदवारहरू अनि अधिकारीहरूको निम्ति स्पष्ट दिशानिर्देश हुन्छ। निर्देशलाई उहाँले चुनाव आचार संहिता लाग्ने बित्तिकै कुन कार्य गर्नुपर्छ, कुन कार्य गर्नु हुँदैन भनी बताउँछन्। सबै राजनीतिक दलहरू एवं उम्मेदवारहरूको निम्ति सामान्य चुनाव आचार संहिताका नियमहरू हुन्छन्। दर्शकवृन्द, चुनाव आचार संहिताका नियमावलीहरू कतिपय यस प्रकार छन् र यी नियमहरू विशेष गरेर ती मतदाताहरूको निम्ति मैले बताइरहेको छु ज मतदाताहरूलाई चुनाव आचार संहिताका नियमहरू थाहा छैनन्। तसर्थ यसको पहिलो नियम यस प्रकार छन्। कुनै पनि राजनैतिक दल या उम्मेदवारहरूले जातीय वा धर्मको आधारमा भोट माग्न सक्दैनन्। त्यसै कारणले गर्दाखेरि मन्दिर, मस्जिद, गिर्जाघर साथै अन्य पूजा गर्ने स्थानहरूलाई भोटको प्रचार प्रसार गर्नुको निम्ति उपयोग गर्नु पाउँदैन। दोस्रो नम्बरमा, कोही पनि राजनैतिक दल या उम्मेदवारहरूले कुनै पनि यस्तो गतिविधिमा सामेल हुनु पाउँदैनन् जसले कुनै जाति धर्महरूमा घृणाको भावना अथवा तनावको माहौल पैदा गर्छ। तेस्रो नम्बरमा, कुनै पनि राजनीतिक दल अथवा उम्मेदवारहरूले आपक्षी दलहरूको नीति अनि कार्यक्रमको आलोचना गर्नु त पाउँछ तर उहाँको निजी जीवनमाथि कुनै टिप्पणी गर्ने उहाँलाई अधिकार हुँदैन। चौथो नम्बरमा, मतदाता अर्थात् भोटरहरूलाई कुनै प्रकारले धम्काउनु, साथमा घुस दिनु, साथसाथमा पुलिङ बुथ अर्थात् मतदान केन्द्रको 100 मिटरको परिधिभित्रमा गएर प्रचार प्रसार गर्नु, साथै मतदान समाप्त भएपछि 48 घन्टाभित्रमा कुनै पनि सार्वजनिक
कार्यक्रमहरू गर्न उहाँहरूले अनुमति पाउँदैनन्। कुनै पनि राजनीतिक दल अथवा उम्मेदवारहरूले कसैको पनि निजी घर जमिन भित्ताहरू चुनाव प्रचार प्रसारको निम्ति प्रयोग मालिकको अनुमति बेगर इस्तेमाल गर्न सक्दैनन्। कुनै पनि राजनीतिक दल एवं उम्मेदवारहरूले विपक्षीको जुलुसहरूमा बाधा गर्नेको सभामा पर्ची बाँट्नु साथसाथमा सभालाई बन्द गर्नु जस्तो कुनै पनि कार्यहरू गर्नु अनुमति हुँदैन। कुनै पनि राजनीतिक दल अथवा उम्मेदवारहरूले कुनै पनि जग्गामा आफ्नो सभा गर्नको निम्ति त्यस क्षेत्रको पुलिस प्रशासनलाई उहाँहरूले अनुमति लिएको हुनुपर्छ ताकि यातायात अनि अन्य व्यवस्थाहरू सुचारू रूपले चल्न सको। यदि कुनै पनि उम्मेदवार अथवा दलहरूले कुनै प्रकारको जुलुसको आयोजना गर्छ भने त्यसको मार्ग के रहनेछ, समय जुलुस सुरु हुने समय कति बजीदेखिको कति बजी खत्तम हुनेछ, साथसाथमा स्थान कुन चाहिँ हुनेछ, त्यो पहिला नै प्रशासनलाई जनाउन अति नै जरुरी पर्नेछ। साथसाथमा त्यसमा कुनै प्रकारको फेरबदलको अनुमति उहाँले पाउने छैनन्। राजनीतिक दल अथवा उम्मेदवारहरूले यो सूचित गर्नेछन् कि भोटको दिन भोटरहरूलाई जुन प्रकारको पर्ची दिइन्छ त्यो पर्ची केवल सेतो कागजमा हुनुपर्नेछ। त्यसमा कुनै पनि राजनीतिक दलको भोटको चिन्ह अथवा उम्मेदवारहरूको चिन्ह अङ्कित भएको हुने छैन। भोटको दिन अथवा भोटभन्दा 24 घन्टा अगाडिदेखि नै मतदाताहरूलाई कुनै प्रकारको कुनै पनि दलहरूले कुनै प्रकारको मादक पदार्थ अथवा रमरक्सी उहाँहरूलाई दिने कुनै प्रकारको अनुमति छैनन्। सत्ताधारी दलको कुनै पनि मन्त्रीहरूले सरकारी तन्त्र जस्तै सरकारी वाहन सरकारी कर्मचारी सरकारी कार्यालयहरूको प्रयोग आफ्नो चुनाव प्रचार प्रसारको निम्ति उहाँहरूले गर्ने अनुमति छैनन्। सरकारी खर्चमा कुनै पनि विज्ञापन समाचार पत्रमा एवं जनसञ्चारदेखि जारी गर्न सक्दैनन्। अनि चुनावको दौरान सरकारी जनमाध्यमको प्रयोग सरकारको उपलब्धि गिन्नुको निम्ति प्रयोग गर्न सक्दैनन्। मन्त्री एवं अन्य अधिकारी वर्ग चुनावको तारिक घोषणा भएपछि एका दिन निधिदेखि कुनै प्रकारको भुक्तान या अनुदान गर्न सक्दैन। र दर्शकवृन्द, यी थिए चुनाव आचार संहिताका नियमहरू। साथसाथमा अब म तपाईँहरूलाई बताउने छु चुनाव आचार संहिता लाग्ने बित्तिकै कुन चाहिँ कार्य चाहिँ हुन सक्दैन तीहरू कुराहरू, जसमा प्रथममा छ कुनै प्रकारको वित्तीय अनुदान या कुनै प्रकारको नयाँ योजनाहरूको घोषणा गर्न सक्दैनन्। नम्बर दुईमा छ कुनै प्रकारको वित्तीय अनुदान या कुनै प्रकारको वादा गर्न सक्दैनन्। बिजुली पानी सडक स्कुल अथवा कुनै प्रकारको नयाँ कुराहरूको घोषणा उहाँहरूले गर्न सक्दैनन्। सरकार या कुनै पनि विभागमा कुनै तदर्थ अर्थात् एडहोक नियुक्त हुन सक्दैन र कुनै प्रकारको नयाँ कार्यहरूको शिलान्यास पनि हुन सक्दैन। र अन्तमा यो जति पनि नियमहरू छ जस्तो कोड अफ कन्डक्ट अर्थात् चुनाव आचार संहिता लागू हुन्छ चुनावी क्षेत्रमा, त्यस्तै यो हरेकले मान्नुपर्नेछ। जसमा यदि कुनै पनि राजनीतिक दल या उम्मेदवारहरूले यो चुनाव आचार संहिताको विरुद्धमा उहाँले काम गर्नेछन् भने ती अति नै दण्डनीय अपराध हुनेछ, त्यसमा उहाँलाई जेल पनि हुनसक्छ। र दर्शकवृन्द, यी नियमहरू हजुरहरूलाई जति पनि नियमहरू बताए यी नियमहरू तब लाग्छ जब कुनै पनि क्षेत्रमा चुनाव हुन गइरहेको छ र चुनावको मिति तय हुन्छ। जबसम्म चुनाव सकिँदैन तबसम्म यो नियमहरू कुनै पनि सरकारी अधिकारी या कुनै पनि राजनीतिक दल या उम्मेदवारहरूले गर्नुपर्नेछ। तसर्थ आज तपाईँहरूलाई यो भिडियोमा मैले तपाईँहरूलाई चुनाव आचार संहिताको बारेमा जानकारी दिएँ। यदि हजुरहरूलाई यो भिडियो जानकारीमूलक लागेमा कृपया गरेर यो भिडियोलाई सेयर गर्नु नबिर्सिनु होला। साथै यदि हजुरहरूले हाम्रो युट्युब च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाँडैभन्दा चाँडै गर्नुहोला। साथमा फेसबुक पेजलाई पनि लाइक कमेन्ट अनि सेयर गर्नु नबिर्सिनु होला भन्दै म बिदा लिन चाहन्छु। म सङ्गीत प्रधानको साथमा हजुरहरूले हेर्नुहुँदै थियो एनबी टाइम्स। धन्यवाद।